परमेश्वरका दैनिक वचनहरू। परमेश्वरको व्यवस्थापनको अस्तित्वदेखि नै उहाँ सधैँ आफ्नो काम सम्पन्न गर्नको निम्ति पूर्ण रूपमा समर्पित हुँदै आउनु भएको छ। उहाँको व्यक्तित्व मानिसदेखि लुके तापनि मानिसमा उहाँको काम गर्दै, उहाँको स्वभाव व्यक्त गर्दै सारा मानव जातिलाई आफ्नो सारले मार्ग निर्देशित गर्दै र हरेक व्यक्तिमा उहाँको शक्ति, उहाँको बुद्धि र उहाँको अधिकारद्वारा आफ्नो काम गर्दै उहाँ सधैँ मानिसको साथमा रहँदै आउनु भएको छ। यसरी उहाँले व्यवस्थाको युग, अनुग्रहको युग र आजको राज्यको युगलाई अस्तित्वमा ल्याउनुभयो। परमेश्वरले उहाँको व्यक्तित्व मानिसबाट लुकाउनु भए पनि उहाँको स्वभाव, उहाँको अस्तित्व र सम्पत्तिहरू र मानव जातिप्रति उहाँको इच्छा मानिसले देखुन् र अनुभव गरून् भनेर खुला रूपमा मानिसको सामु प्रकट गरिएका छन्। अर्को शब्दमा, मानव जातिले परमेश्वरलाई देख्न र छुन नसके तापनि मानव जातिले देख्ने परमेश्वरको स्वभाव र सार पूर्णतया परमेश्वर स्वयंको अभिव्यक्तिहरू हुन्। के त्यो सत्य होइन? परमेश्वरले आफ्नो कामको निम्ति जुनसुकै मार्ग वा तरिकाको प्रयोग गरे तापनि उहाँले सधैँ आफ्नो साँचो पहिचानद्वारा मानिसहरूसँग व्यवहार गर्नुहुन्छ। उहाँले अनिवार्य रूपमा गर्नुपर्ने काम गर्नुहुन्छ र उहाँले भन्नै पर्ने वचनहरू भन्नुहुन्छ। परमेश्वरले जुनसुकै ओहोदाबाट बोल्नु भए तापनि उहाँ तेस्रो स्वर्गमा खडा भइरहनु भएको हुन सक्छ वा शरीरमा खडा भइरहनु भएको हुन सक्छ वा सामान्य व्यक्तिको रूपमा उहाँ सधैँ आफ्नो सारा हृदय र सारा मनले मानिससँग बोल्नुहुन्छ, कुनै कपट वा गोप्यता बिना। उहाँले आफ्नो काम सम्पन्न गर्नुहुँदा परमेश्वरले कुनै पनि किसिमको आरक्षण बिना आफ्नो वचन र आफ्नो स्वभाव व्यक्त गर्नुहुन्छ र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यसलाई व्यक्त गर्नुहुन्छ। उहाँले आफ्नो जीवन, उहाँको अस्तित्व र सम्पत्तिहरूद्वारा मानव जातिलाई मार्ग निर्देशित गर्नुहुन्छ। व्यवस्थाको युगमा, मानव जातिको शिशु युगमा अदृश्य र अस्पृश्य परमेश्वरको मार्ग निर्देशनमा मानिसले यसरी नै जियो। परमेश्वर व्यवस्थाको युगपछि पहिलो पटक देह बन्नुभयो, जुन देह धारण 33.5 वर्षसम्म रह्यो। मानव जातिको निम्ति के 33.5 वर्ष लामो समय हो? यो लामो समय होइन। मानव जातिको आयु 30 वर्षभन्दा धेरै लामो हुने भएकोले मानिसको लागि यो धेरै लामो समय होइन। तर देहधारी परमेश्वरको निम्ति 33.5 वर्ष साँच्चै लामो थियो। उहाँ एक व्यक्ति बन्नुभयो, परमेश्वरको काम र कार्यभारको जिम्मा लिने एक साधारण व्यक्ति बन्नुभयो। यसको अर्थ यो हुन्छ कि उहाँले एक साधारण व्यक्तिले सम्हाल्न नसक्ने काम सम्हाल्नु पर्ने थियो। यसको साथै साधारण मानिसहरूले सहन नसक्ने कष्ट पनि सहनु पर्ने थियो। उहाँको कामको सुरुदेखि क्रुसमा टाँगिनु भएको समयसम्म अनुग्रहको युगमा प्रभु येशू ख्रिस्टले भोग्नु भएको कष्ट आजका मानिसहरूले व्यक्तिगत रूपमा देख्न सक्ने कुरा नहुन सक्छ। तर के तिमीहरूले बाइबलका कथाहरू पढेर कम्तीमा पनि यसको बारेमा अन्दाज लगाउन सक्दैनौ? यी अभिलिखित तथ्यहरूमा जतिसुकै विवरणहरू भए पनि समग्रमा यस समयमा परमेश्वरको काम पूर्ण रूपमा कठिन र कष्टकर थियो।
भ्रष्ट मानवको लागि 33.5 वर्षको अवधि लामो समय होइन। थोरै कष्ट सहनु सानो कुरा हो, तर पवित्र निष्कलङ्क परमेश्वर जसले सारा मानव जातिको पापहरू बोक्नु परेको थियो र पापीहरूसँग खानु, सुत्नु र बस्नु परेको थियो, उहाँको लागि यो पीडा अविश्वसनीय रूपले ठूलो थियो। उहाँ सृष्टिकर्ता हुनुहुन्छ, सारा कुराहरूका सार्वभौम र हरेक कुराका शासक हुनुहुन्छ। तथापि जब उहाँ संसारमा आउनुभयो, उहाँले भ्रष्ट मानवको थिचोमिचो र क्रूरता सहनु पर्यो। उहाँको काम पूरा गर्न र मानव जातिलाई दुःखको सागरबाट उद्धार गर्न उहाँ मानिसबाट निन्दित हुनुभयो र उहाँले सारा मानव जातिका पापहरू बोक्नु पर्यो। उहाँले भोग्नु भएको कष्टको मात्रा साधारण मानिसहरूले सम्भवतः बुझ्न सक्दैनन् र यसलाई सराहना गर्न सक्दैनन्। यो कष्टले के को प्रतिनिधित्व गर्छ? यसले मानव जातिप्रति भएको परमेश्वरको समर्पणताको प्रतिनिधित्व गर्छ। मानिसका पापहरूको छुटकाराको निम्ति र यस चरणको आफ्नो काम सम्पन्न गर्नको निम्ति उहाँले भोग्नु भएको अपमान र मानिसको मुक्तिको लागि उहाँले तिर्नु भएको मूल्यको प्रतिनिधित्व यसले गर्छ। यसको यो पनि अर्थ हुन्छ कि परमेश्वरले मानिसलाई क्रुसद्वारा छुटकारा दिनुहुने थियो। यो रगतमा जीवनमा तिरिएको मूल्य हो र यो मूल्य सृष्टि गरिएका कुनै पनि प्राणीले तिर्न सक्दैनन्, किनकि उहाँमा परमेश्वरको सार छ र परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ ती सबै उहाँमा छ। उहाँले यस्ता किसिमका कष्टहरू सहन र यस्ता किसिमका कामहरू गर्न सक्नुहुन्छ। उहाँद्वारा सृष्टि गरिएका कुनै पनि प्राणीले उहाँको साटोमा यो कुरा गर्न सक्दैन थियो। यो अनुग्रहको युगमा परमेश्वरले गर्नुभएको कार्य र उहाँको स्वभावको प्रकाश हो। के यसले परमेश्वरसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यसलाई केही मात्रामा प्रकट गर्छ? के यो मानव जातिले थाहा पाउन लायकको छ? त्यस युगमा मानिसले परमेश्वरको व्यक्तित्व नदेखे तापनि तिनीहरूले परमेश्वरको पाप बलि प्राप्त गरे र तिनीहरूलाई परमेश्वरले क्रुसद्वारा छुटकारा दिनुभयो। परमेश्वरले अनुग्रहको युगमा गर्नुभएको कामप्रति मानव जाति अपरिचित नहुन सक्छ, तर के यस अवधिमा परमेश्वरले व्यक्त गर्नुभएको स्वभाव र इच्छासँग कोही परिचित छ? मानिसले परमेश्वरले फरक फरक युगहरूमा र विभिन्न माध्यमहरूद्वारा गर्नुभएका कामको विवरणको बारेमा वा परमेश्वरले आफ्नो काम सम्पन्न गरिरहनु भएको समयमा घटित परमेश्वरसँग सम्बन्धित कथाको बारेमा बिरलै मात्र जान्दछ। यी विवरण र कथाहरू परमेश्वर सम्बन्धी केही जानकारी वा किम्वदन्तीहरू भन्दा बढी होइनन् र परमेश्वरका स्वभाव र सारसँग तिनीहरूको केही सम्बन्ध छैन। यसैले मानिसहरूले परमेश्वरको बारेमा जति धेरै कथाहरू जाने तापनि यसको अर्थ तिनीहरूसँग परमेश्वरको स्वभाव र उहाँको सारको बारेमा गहिरो बुझाइ र ज्ञान छ भन्ने हुँदैन। व्यवस्थाको युगमा जस्तै अनुग्रहको युगका मानिसहरूले देहमा हुनुभएको परमेश्वरसँग तत्कालीन र घनिष्ठ भेट अनुभव गरेका भए तापनि परमेश्वरको स्वभाव र परमेश्वरको सार बारेको तिनीहरूको ज्ञान वास्तवमा अस्तित्वमा थिएन। राज्यको युगमा पहिले जसरी नै परमेश्वर फेरि एकपटक देह बन्नु भएको छ। कामको यस अवधिमा परमेश्वरले अझै खुला रूपमा उहाँका वचन व्यक्त गर्नुहुन्छ।
उहाँले गर्नुपर्ने काम गर्नुहुन्छ र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो व्यक्त गर्नुहुन्छ। यसको साथै उहाँले मानिसको अनाज्ञाकारिता र अज्ञानतालाई झेल्ने र सहने काम निरन्तर गर्नुहुन्छ। के परमेश्वरले यस कामको अवधिमा पनि आफ्नो स्वभावलाई प्रकट गर्ने र उहाँको इच्छालाई व्यक्त गर्ने कार्यलाई निरन्तरता दिनुहुन्न र? यसैले मानिसको सृष्टिको सुरुदेखि अहिलेसम्म परमेश्वरको स्वभाव, उहाँको अस्तित्व र सम्पत्तिहरू र उहाँको इच्छा हरेक मानिसको निम्ति सधैँ खुला रहिआएको छ। परमेश्वरले कहिले पनि जानाजान उहाँको सार, उहाँको स्वभाव वा उहाँको इच्छालाई लुकाउनु भएको छैन। मानव जातिले परमेश्वरले के गर्दै हुनुहुन्छ, उहाँको इच्छा के हो भन्ने कुराको वास्ता नराखेको मात्र हो। यसैले मानिससँग परमेश्वरको बारेमा यस्तो अपर्याप्त बुझाइ छ। अर्को शब्दमा, परमेश्वरले आफ्नो व्यक्तित्वलाई लुकाउँदै गर्दा हरेक पटक उहाँको इच्छा, स्वभाव र सारलाई हर बखत खुला रूपमा प्रस्तुत गर्दै उहाँ मानव जातिको सामु खडा भइरहनु भएको हुन्छ। एक अर्थमा परमेश्वरको व्यक्तित्व मानिसहरूको निम्ति पनि खुला छ, तर मानिसको अन्धोपन र अनाज्ञाकारिताको कारण तिनीहरूले परमेश्वरको देखा पराईलाई कहिले पनि देख्न सक्दैनन्। यसैले यदि त्यसो हो भने परमेश्वरको स्वभाव र परमेश्वर स्वयंलाई बुझ्ने कार्य सबैको निम्ति सजिलो हुनुपर्ने होइन र? यो एउटा कठिन प्रश्न हो, होइन र? तिमीहरू भन्छौ यो सजिलो छ, तर जब कतिपय मानिसहरूले परमेश्वरलाई चिन्न खोज्छन्, वास्तवमा तिनीहरूले उहाँलाई चिन्न वा उहाँको बारेमा स्पष्ट रूपले बुझ्न सक्दैनन्। यो सधैँ धमिलो र अस्पष्ट हुन्छ। तर यो सजिलो छैन भनी तिमीहरू भन्छौ भने त्यो पनि सही होइन। यति लामो समयसम्म परमेश्वरको कामको पात्र भएको कारण आफ्ना अनुभवहरूद्वारा सबैले परमेश्वरसँग साँचो अनुभव गरेको हुनुपर्ने हो। तिनीहरूले आफ्ना हृदयमा केही हदसम्म परमेश्वरको अनुभूति गरेका वा परमेश्वरको आत्मिक छुवाईको महसुस गरेका हुनुपर्ने हो र तिनीहरूले कम्तीमा पनि परमेश्वरको स्वभावको बारेमा केही अवधारणात्मक जागरूकता प्राप्त गरेका वा उहाँको बारेमा केही बुझेका हुनुपर्ने हो। मानिसले परमेश्वरलाई पछ्याउन थालेको समयदेखि अहिलेसम्म मानव जातिले धेरै कुरा प्राप्त गरेको छ, तर मानिसको कमजोर योग्यता, अज्ञानता, विद्रोह र विविध अभिप्रायहरू जस्ता कारणहरूले गर्दा मानव जातिले ती मध्ये धेरै कुरा गुमाएको पनि छ। के परमेश्वरले मानव जातिलाई पहिले नै प्रशस्त कुरा दिनुभएको छैन र? परमेश्वरले मानव जातिबाट आफ्नो व्यक्तित्व लुकाउनु भए तापनि उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ ती सबै र उहाँको जीवन मानवको निम्ति उपलब्ध गराउनुहुन्छ। मानव जातिमा परमेश्वर बारेको ज्ञान अहिले भएको जस्तो मात्र हुनु नपर्ने हो। यसैले परमेश्वरको काम, परमेश्वरको स्वभाव र परमेश्वर स्वयंको विषयमा तिमीहरूसँग थप संगति गर्नुपर्ने जरुरत छ भन्ने मलाई लाग्छ। परमेश्वरले मानिसमा लगानी गर्नुभएको हजारौं वर्षको वास्ता र ख्याल खेर नजाओस् र मानव जातिले तिनीहरूप्रतिको परमेश्वरको इच्छालाई साँचो रूपमा बुझ्न र सराहना गर्न सकोस् भन्ने यसको उद्देश्य हो, ताकि मानिसहरू परमेश्वर बारेको तिनीहरूको बुझाइमा अर्को चरणमा प्रवेश गर्न सकुन् भन्ने हो। यसले परमेश्वरलाई मानिसहरूको हृदयहरूमा उहाँको वास्तविक स्थानमा फर्काउने पनि छ, अर्थात् परमेश्वरले पाउनुपर्ने कुरा प्रदान गर्नेछ।